अब हामी भेक्टर एनालाइसिस सुरु गर्न गइरहेका छौँ हैन। हामीले रिङ फिल्डहरूको बारेमा बुझ्यौँ, बाइनरी अपरेसन ग्रुपहरूको बारेमा बुझ्यौँ, सेट्सहरूको कार्टेसियन प्रोडक्ट म्यापिङहरूको बारेमा बुझ्यौँ। अब अर्को टपिक हाम्रो लिनियर अल्जेब्रा भनेपछि भेक्टरको बारेमा हाम्रो एउटा स्ट्रङ फाउन्डेसन हुनु एकदमै जरुरी छ है। र म एकदम बेसिक लेभलदेखि तपाईहरुलाई भेक्टर एनालाइसिस बुझाउने कोसिस गर्छु है त। काहीँनेरि कुनै पोइन्टमा कन्फ्युजन भयो भने तपाईहरुले सोध्नु होला। सुरुमा म एकदम भनिहाले बेसिकदेखि स्केलर्स र भेक्टर्स यो कुराहरू एक्सप्लेन गर्छु। स्केलर्सहरू भनेको के हो भन्दाखेरि यदि कुनै पनि फिजिकल क्वान्टिटी छ, त्यो फिजिकल क्वान्टिटीलाई हामीले दुई ठुलो ग्रुपमा डिभाइड गर्न सक्छौँ, स्केलर्स र भेक्टर्स। स्केलर क्वान्टिटिजहरू भनेको के हो भन्दा दे ओन्ली ह्याभ म्याग्निट्युड, दे ओन्ली ह्याभ म्याग्निट्युड। र भेक्टर क्वान्टिटिजहरू भनेको के हो, दे ह्याभ के त म्याग्निट्युड एन्ड डिरेक्सन। ठिक छ, म्याग्निट्युड एन्ड डिरेक्सन। अब यो भन्दा माथिको क्वान्टिटिजहरू पनि हुन्छ, जस्तै टेन्सर भन्ने हुन्छ। र्याङ्क 0 टेन्सर भनेको स्केलरलाई भन्छ, र्याङ्क 1 टेन्सर भनेको भेक्टरहरूलाई भन्छ। अब त्यो टेन्सरहरूको बारेमा कुनै बेला हामीले यसको बारेमा चर्चा गरौँला है त। स्केलर क्वान्टिटिजहरू भनेको के भयो त, तिनीहरूको म्याग्निट्युड मात्रै हुन्छ। जस्तै यसको इक्जाम्पल के हुनसक्छ, लेन्थ हुनसक्छ, मास हुनसक्छ, टाइम हुनसक्छ है, यस्तो कुराहरू है। अरू इक्जाम्पल्सहरू पनि धेरै छन्, टेम्परेचर पनि हुनसक्छ है। अब लेन्थको लागि के डिरेक्सन चाहिन्छ त, 1 मिटर लेन्थ भन्दा कुन डिरेक्सनमा 1 मिटर भनेर कसैले सोध्छ? तपाईँले कपडा नाप्न जानुभयो कपडा पसलमा भने यो पूर्व दिशामा चाहिँ 1 मिटर कपडा लिनु न तपाईँ भनेर त कसैले भन्दैन। अथवा पश्चिम दिशामा चाहिँ 2 मिटर कपडा लिए ठिक हुन्छ भनेर त कसैले भन्दैन। जस्ट के हुन्छ, त्यसको म्याग्निट्युड हुन्छ, लम्बाइ हुन्छ। त्यसलाई हामी स्केलर क्वान्टिटिज भनेर भन्छौँ है। त्यसरी बुझिन्छ। स्केलर फिल्ड्सहरू, स्केलर फङ्सन्सहरू पनि भन्ने कुराहरू छ। स्केलर फिल्ड्स भनेको एउटा सर्टेन एरिया वरिपरि के हुन्छ, त्यसको ठ्याक्कै त्यही भ्यालु हुन्छ, म्याग्निट्युड सेम हुन्छ, त्यसरी पनि डिफाइन हुन्छ। भेक्टर्सहरू भनेको के भयो त, तिनीहरूको दुईटै म्याग्निट्युड र डिरेक्सन हुन्छ। जस्तै हामीले यदि फोर्सको कुरा गऱ्यौँ भने कति म्याग्निट्युडको फोर्स लाग्यो र कुन डिरेक्सनमा लाग्यो त्यसले भूमिका राख्छ। त्यसै गरी भेलोसिटीको कुरा गऱ्यौँ भने कुन डिरेक्सनमा कति भेलोसिटी छ भन्ने कुरा। त्यसै गरी एक्सेलरेसनको कुरा गरियो, यो भयो। अनि ग्रेडियन्ट्स भन्न खोजेको पोटेन्सियल ग्रेडियन्ट्सहरू हुनसक्छ है। ग्रेडियन्ट्स भनेको डिभाइडेड बाई लेन्थ गर्दाखेरि, कुनै पनि क्वान्टिटीलाई डिभाइड बाई लेन्थ गर्दा त्यो पनि एउटा भेक्टर क्वान्टिटी नै हुन जान्छ है। मोमेन्टमहरू भयो। अब भेक्टर र नोटेसन हेरौँ है। मैले सर र तपाईँहरूलाई बुझाएँ, तपाईहरूले यो कुरा त पहिले पनि पढ्नु भएको छ, त्यही पनि नोटेसन। भेक्टरलाई क्यापिटल अथवा स्मल लेटर्स दुईटैले डिनोट गरिन्छ, एउटा लेटर अथवा कम्बिनेसन अफ लेटर्सले पनि डिनोट गरिन्छ। जस्तै यो एउटा लेटर भयो, यदि मैले यसरी माथि एउटा एरो राखिदिएँ भने यो एउटा भेक्टर भयो। त्यसै गरी यो पनि एउटा भेक्टर हुन जान्छ, यो पनि एउटा भेक्टर हुन जान्छ है। यदि मैले आई लेखेँ, त्यो माथि यसरी सिम्बल दिएँ भने यसलाई क्याप भन्छ है। यो क्यापले चाहिँ एउटा युनिट भेक्टर भनेर बुझाउँछ। यदि मैले त्यत्तिकै लेखेँ, मैले सपोज एलाई ए मात्रै लेखेँ भने यो स्केलर हुन्छ, एबी मात्रै लेखेँ भने स्केलर हुन्छ, बी मात्रै लेखेँ भने एउटा स्केलर क्वान्टिटी हुन्छ। यिनीहरूको माथि चाहिँ एरो हेड अथवा क्याप केही पनि हुँदैन। यो भयो यिनीहरूलाई नोटेट गर्ने तरिकाहरू। तर कहिलेकाहीँ के पनि हुन्छ भने बोल्ड लेटर्सहरूले पनि भेक्टरलाई नोटेट गरिन्छ है। मान्छेहरूको कन्भेन्सन हो, तर कुन कन्भेन्सन युज गरेको छ भनेर किताबहरूमा पहिले नै अगाडि नै भनिसकेको हुन्छ। त्यसैले त्यसको बारे तपाईँले धेरै टेन्सन लिनु पर्दैन। अब ग्राफिकल रिप्रेजेन्टेसन अफ भेक्टर, ग्राफिकल रिप्रेजेन्टेसन अफ भेक्टर हेरौँ। ग्राफिकल रिप्रेजेन्टेसन अफ भेक्टर, कसरी भेक्टरलाई ग्राफिकल्ली रिप्रेजेन्ट गर्न सकिन्छ त्यो कुराहरू बुझौँ यहाँनिर है। ल, ग्राफिकल रिप्रेजेन्टेसन अफ भेक्टर भनेको चाहिँ के हो भन्दा एउटा डिरेक्टेड लाइन सेगमेन्ट। ठिक छ, सिधै भने मैले यहाँनिर डिरेक्टेड लाइन सेगमेन्ट। के हो त यो डिरेक्टेड लाइन सेगमेन्ट भनेको? मैले यसरी एउटा लाइन लिएँ, यो एउटा लाइन सेगमेन्ट भयो। किन लाइन भनिनँ मैले भन्दा यो दुईटै डिरेक्सनमा इन्फिनिटली गएको छैन। यदि मैले यो एउटा लाइनै बनाउनु पर्थ्यो भने यतापट्टि एउटा रे बनाउँथेँ, यसरी दुईतिर गइरहेको रे भनेर मैले देखाउनु पर्थ्यो है। यो भयो एउटा लाइन सेगमेन्ट। अब यो लाइन सेगमेन्ट सपोज
यतातिरको डिरेक्सन देखायौँ भने यो एउटा डिरेक्टेड लाइन सेगमेन्ट हो। यो लाइन सेगमेन्ट चाहिँ यतातिर गइरहेको छ है भन्ने कुरा बुझ्न सकिन्छ है त। यो एउटा कस्तो हुनसक्छ, यो लाइन चाहिँ यतातिर गइरहेको छ है भनेर हामीले भन्यौँ भने यो एउटा के हुन गयो त, डिरेक्टेड लाइन सेगमेन्ट भयो। ठिक छ, हो यसरी हामीले डिरेक्टेड लाइन सेगमेन्ट पनि नोटेसन गरिन्छ। अब भेक्टरमा हामीले के भनेको थियौँ, म्याग्निट्युड डिरेक्सन दुइटै हुन्छ। सपोज यो पोइन्टलाई मैले ए भने, यो पोइन्टलाई मैले बी भने यसरी मैले एबी भनेर माथि लेख्छु। अब एबी किन लेखेँ भन्दा ए टु बी भेक्टर गइरहेको छ हैन, त्यही भएर मैले यसलाई एबी भनेर लेखेँ। यो एबी को लेन्थले मलाई म्याग्निट्युड दिन्छ। अनि यहाँ डिरेक्सन त देखिहाल्नु तपाईँले हैन, अथवा एङ्गलहरू भेटेर पनि डिरेक्सन भेट्न सकिन्छ। यो भनेको के भयो त, एबी को लेन्थको भ्यालुले मलाई म्याग्निट्युड दियो अनि यहाँनिर डिरेक्सन त देखाइ नै रहेको छ। ठिक छ, यो भयो मेरो ग्राफिकल रिप्रेजेन्टेसन अफ भेक्टर। अब डिफ्रेन्ट टाइप अफ भेक्टर्सहरू हुन्छन्। डिफ्रेन्ट टाइप्स अफ भेक्टर्सहरूको बारेमा हेरौँ, कस्तो कस्तो टाइप्स अफ भेक्टर्सहरू हुन्छ भनेर। पहिलो छ हाम्रो युनिट भेक्टर भनेर छ। के हो त युनिट भेक्टर भनेको भन्दा म्याग्निट्युड 1 भएको भेक्टर, म्याग्निट्युड 1 भएको भेक्टर। ठिक छ, म्याग्निट्युड 1 भएको भेक्टरलाई चाहिँ युनिट भेक्टर भनेर भनिन्छ। र जेनरली यदि यो युनिट भेक्टर भने यसलाई यसरी लेखिन्छ, ए माथि यसरी क्याप दिएर म्याग्निट्युड युनिट भेक्टर भनेर लेखिन्छ। दोस्रोमा के छ हाम्रो जिरो भेक्टर भनेर छ। जिरो भेक्टर, जिरो भेक्टर भनेको के हो, म्याग्निट्युड इज 0। ठिक छ, म्याग्निट्युड इज 0, यसलाई जिरो भेक्टर भनियो। त्यसै गरी इक्वल भेक्टर्स, इक्वल भेक्टर्स, सपोज यो मेरो एउटा भेक्टर भयो है, यो डिरेक्सनमा छ। त्यसै गरी मैले यही भेक्टर यही लेन्थको अर्को भेक्टर बनाएँ। अब यहाँदेखि यहाँसम्म बनाएँ, इक्वल लेन्थको छ, यसको डिरेक्सन पनि यही छ। यसमा मैले नाम दिएँ ABCD। अब जब मैले डिरेक्सन नदिई यतिखेर एबी लेख्छु नि, तपाईँले बुझ्नु पर्यो म्याग्निट्युड हो। ठिक छ, एबी को म्याग्निट्युड र सिडी को म्याग्निट्युड के छ, सेम छ, इक्वल छ। र एबी को डिरेक्सन र सिडी को डिरेक्सन पनि सेम छ। एबी भेक्टरको डिरेक्सन र सिडी भेक्टरको डिरेक्सन पनि सेम छ नि, भनेपछि यो दुईटालाई चाहिँ हामीले यसरी इक्वल लेख्न सक्छौँ। यिनीहरूलाई इक्वल भेक्टर्स भनिन्छ। म्याग्निट्युड र डिरेक्सन सेम हुनु पर्यो। ठिक छ, इक्वल भेक्टर्स भयो। अब यही कुरा लिएर हामीले अर्को भेक्टर्सले एक्सप्लेन गर्न सक्छौँ। ठिक छ, यसलाई हामीले के गर्न सक्छौँ, यसलाई नै एक्सप्लेन गरेर लिन सक्छौँ। जस्तै मैले यो दुईटा भेक्टर्सहरू यहाँनिर लेखेँ है त, यतापट्टि भयो। अब हामीले नेगेटिभ भेक्टर्सहरू एक्सप्लेन गर्नु पर्यो। नेगेटिभ भेक्टर्स, अब यिनीहरू दुईटाको के छ, म्याग्निट्युड सेम छ, तर मैले के गरिदिएँ, यहाँनिर यसको डिरेक्सन चेन्ज गरिदिएँ है, यसको मैले डिरेक्सन उल्टो बनाइदिएँ। अब एबी र सिडी को म्याग्निट्युड त सेम छ, तर एबी र सिडी को डिरेक्सन डिफ्रेन्ट छ भनेपछि यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ, नेगेटिभ भेक्टर्स भन्छौँ है। दुईटाको म्याग्निट्युड सेम छ तर डिरेक्सन बेग्लै छ। यहाँनिर एबी भयो र सिडीलाई हामी के लेख्न सक्छौँ, सिडी भनेको माइनस एबी भनेर लेख्न सक्छौँ। यो भयो नेगेटिभ भेक्टर्स। माइनस किन लेख्यौँ भन्दा डिरेक्सनको कारण, डिरेक्सन उल्टो भएको कारण हामीले माइनस साइन लेखे हो यहाँ है त। माइनस साइनले डिरेक्सनको कुरालाई बुझाउँछ। जुन डिरेक्सनमा सिडी छ त्यसको अपोजिट डिरेक्सनमा एबी छ भनेर बुझाउन खोज्या हो है। ल अर्को हेरौँ। अर्को के छ भने हाम्रो लाइक एन्ड अनलाइक भेक्टर्स। लाइक एन्ड अनलाइक भेक्टर्स भनेर छ। लाइक भेक्टर्स भनेको कस्तो हो, लाइक भेक्टर्स है, लाइक भेक्टर्स भनेको ह्याभिङ सेम डिरेक्सन। ठिक छ, ह्याभिङ सेम डिरेक्सन, यस्तोलाई लाइक भेक्टर्स भनेर भनिन्छ। अनलाइक भेक्टर्स भनेको कस्तो हुन जान्छ, ह्याभिङ डिफ्रेन्ट डिरेक्सन। अब म्याग्निट्युडसँग सरोकार भएन है, म्याग्निट्युड डिफ्रेन्ट हुन पनि सक्छ नहुन पनि सक्छ, ह्याभिङ डिफ्रेन्ट डिरेक्सन। अब म्याग्निट्युड पनि सेम भयो, सेम डिरेक्सन छ भने त्यो त इक्वल भेक्टर्स भइहाल्यो। अब म्याग्निट्युड सेम छ, डिरेक्सन डिफ्रेन्ट छ भने नेगेटिभ भेक्टर्स भइहाल्यो। तर अब यहाँनिर लाइक एन्ड अनलाइकमा म्याग्निट्युड डिफ्रेन्ट छ है,
तर सेम डिरेक्सन छ भने लाइक भेक्टर्स र डिफ्रेन्ट डिरेक्सन छ भने अनलाइक भेक्टर्स भन्न सकिन्छ। त्यसै गरी अर्को छ हाम्रो प्यारलल भेक्टर्स। प्यारलल भेक्टर्स अथवा यसलाई कोलिनियर पनि भनिन्छ, कोलिनियर भेक्टर्स भनेर भनिन्छ। प्यारलल अर कोलिनियर भेक्टर्स। प्यारलल अर कोलिनियर भेक्टर्स भनेको चाहिँ कस्तो हो भन्दा यदि भेक्टर्सहरू लाइक अथवा अनलाइक छन् भने तिनीहरूलाई प्यारलल भन्न सकिन्छ है। तिनीहरू बिचको एङ्गल 0 हुन्छ, ठिक छ। कस्तो भयो त, तिनीहरू बिचको एङ्गल 0 छ अथवा 180 छ भने तिनीहरूलाई के भन्न सक्यो, प्यारलल। प्यारलल भेक्टर हुनको लागि लाइक अर अनलाइक भेक्टर्समा कुनै एउटा हुनु पर्यो, त्यति भएपछि प्यारलल भेक्टर्स हुन जान्छ, ठिक छ। अर्को हेरौँ, अर्को भेक्टर्स भनेको लोकलाइज्ड भेक्टर भनेर छ। लोकलाइज्ड भेक्टर के हो त लोकलाइज्ड भेक्टर भनेको भन्दाखेरि सपोज यहाँनिर मैले एउटा भेक्टर लिएँ है, यो एउटा भेक्टर लिएँ मैले, अनि सपोज यहाँनिर एउटा सर्टेन पोइन्ट लिएँ, यो पोइन्टबाट पास हुने एउटा भेक्टर मैले डेभलप गरेँ है। यो पोइन्टबाट पास हुने अर्को भेक्टर मैले लिएँ, ल यहाँ एउटा पोइन्टबाट पास भइरहेछ, यो पोइन्टको नाम सी हो है। अब के छ भन्दा सपोज यो भेक्टरको नाम एबी राख्यो, यतापट्टिको डिरेक्सनमा छ, यसको नाम हामीले इएफ भनेर राख्यो, यो डिरेक्सनमै छ होला। ल अब एउटा भेक्टर जुन चाहिँ एउटा सर्टेन पोइन्टबाट पास हुन्छ हैन, एउटा कुनै एउटा गिवन पोइन्टबाट पास हुन्छ र प्यारलल टु गिवन भेक्टर है। एबी एउटा गिवन भेक्टर हो, सी एउटा गिवन पोइन्ट हो है। एबी एउटा गिवन भेक्टर हो, सी एउटा गिवन पोइन्ट हो र त्यो सीबाट चाहिँ एउटा यस्तो भेक्टर पास भइरहेको छ जुन चाहिँ भेक्टर एबीसँग प्यारलल छ भने त्यस्तो भेक्टरलाई हामी लोकलाइज्ड भेक्टर भनेर भन्छौँ। कुरा बुझ्नुभयो? एबी एउटा गिवन भेक्टर हो, सी एउटा गिवन पोइन्ट हो र यदि गिवन पोइन्टबाट एउटा यस्तो भेक्टर पास हुन्छ जुन चाहिँ हाम्रो गिवन भेक्टरसँग प्यारलल छ भने त्यस्तो भेक्टरलाई लोकलाइज्ड भेक्टर भनेर भनिन्छ। त्यसै गरी अर्को टाइपको भेक्टर भनेको हाम्रो धेरै युज हुन्छ यो कोप्लानर एन्ड नन कोप्लानर भेक्टर्स। कोप्लानर एन्ड नन कोप्लानर भेक्टर्स भनेर छ। कोप्लानर भेक्टर्स भनेको कस्तो भेक्टर्स हो भन्दाखेरि सिस्टम अफ भेक्टर्स लाइङ अन सेम प्लेन। भेक्टर्स भनेको जेनरली लाइन सेगमेन्टहरूले डिनोट गरिन्छ र लाइन सेगमेन्ट भनेको त 1 डाइमेन्सनल हुन्छ। अब प्लेन भन्ने जुन कुरा छ, प्लेन भन्ने कुरा त 2 डाइमेन्सनल हुन्छ नि त, र एउटा प्लेनमा इन्फाइनाइटली मेनी लाइन्सहरू लाई हुन सक्छ, ठिक छ। के हुन्छ, सपोज यो एउटा मैले प्लेन बनाएँ यहाँ है, यो एउटा प्लेन भयो। अब यो प्लेन त 2 डाइमेन्सनल छ र यहाँनिर त कति लाइन लाई हुन सक्छ, यो लाइन भयो एउटा, यो एउटा लाइन भयो, यो एउटा लाइन भयो, त्यसै गरी यताबाट एउटा लाइन आउन सक्छ, यताबाट लाइन आउन सक्छ, इन्फाइनाइटली मेनी लाइन्सहरू बन्न सक्छ है। र यदि हाम्रो केही सिस्टम अफ लाइन्सहरू दिएको छ है, यदि केही नम्बर अफ लाइन्सहरू दिएको छ र यदि त्यो लाइन्सहरू चाहिँ एउटै प्लेनमा लाई गर्छ भने तिनीहरूलाई कोप्लानर भनेर भनिन्छ। जस्तै यहाँनिरको प्लेनमा हामीले बनाएको लाइन्सहरू कोप्लानर भयो किनभने यिनीहरू एउटै प्लेनमा लाई गरो है। यसको डिटेल हामी पछि हेर्छौँ। नन कोप्लानर भेक्टर्स भनेको चाहिँ यदि एउटै प्लेनमा लाई गर्दैन, सपोज मैले यहाँनिर बाहिर एउटा भेक्टर बनाइदिएँ भने त यो त यो प्लेनमा लाई गरेन नि त, भनेपछि यो लाइन र अथवा यो भेक्टरहरू र यहाँ भएको भेक्टरहरू चाहिँ कोप्लानर हुने भएन, ठिक छ। कोप्लानर भनेको एउटै प्लेनमा लाई गर्ने, यति कुरा बुझ्नुपर्ने भयो। त्यसपछि आउँछ अर्को कन्सेप्ट एडिसन अफ भेक्टर्सको। एडिसन अफ भेक्टर्सको कन्सेप्ट आउन जान्छ। के हुन्छ त एडिसन अफ भेक्टर्समा भने त्यो कुरा हामी यहाँनिर हेरौँ, ठिक छ। तपाईँले पोजिसन भेक्टर भनेको त बुझ्नु भएको छ हैन। पोजिसन भेक्टर भनेको एउटा सर्टेन पोइन्टबाट हाम्रो भेक्टर सुरु गराउनु नै पोजिसन भेक्टर हुन जान्छ, ठिक छ। सपोज हामीले दुईटा भेक्टर्स लियौँ ए एन्ड बी भन्ने, ए एन्ड बी आर 2 भेक्टर्स, ठिक छ। यो दुईटा भेक्टर्सहरू हामीले यहाँनिर लिइरहेछौँ। अब यो दुईटा भेक्टर्सहरू लिइसकेपछि सपोज ए इक्वल्स टु अथवा लेट ए इक्वल्स टु ओए गऱ्यौँ एन्ड बी इक्वल्स टु ओबी गऱ्यौँ हैन। ए इक्वल्स टु ओए
र बी इक्वल्स टु ओबी गऱ्यौँ भने दुईटाको इनिसियल पोइन्ट सेम हुने भयो। यस्तो गर्न सक्यो नि त। यहाँनेरि यो ओ भन्ने पोइन्ट भयो हैन, यतापट्टि आउँछ, ठिक छ। हो, यो ओ भन्ने पोइन्ट भयो, यहाँनेरि ओ भन्ने पोइन्ट आयो। अनि यतापट्टि के छ, यो भनेको ए भयो, यतापट्टि हाम्रो बी भन्ने पोइन्ट छ हैन, ए र बी भन्ने पोइन्ट भयो, ठिक छ। अब ओए र ओबी भन्ने आयो, यिनीहरूको टर्मिनल पोइन्ट त के छ, सरी टर्मिनल पोइन्ट एउटै छ हैन। ओए र ओबी को टर्मिनल पोइन्ट के छ, सेम ओ छ है। अब सम भनेको के हुन्छ, सम कसरी लेख्न सकिन्छ भने यसरी लेख्न सकिन्छ। अब यसलाई हामीले एउटा के बनाउन सकिन्छ, प्यारालेलोग्रामको रूपमा काम गर्न सकिन्छ होला, ठिक छ। हेरौँ है त, यो ओए छ, यहाँनेरि हामीले के गर्न सकियो भने सपोज यतापट्टि ठ्याक्कै ओएकै लेन्थ जति नै के गरियो त बनाइयो है। त्यसै गरी ओबीकै लेन्थ जतिको यहाँनेरि बनाइयो। यो एउटा प्यारालेलोग्राम डेभलप भयो। यतापट्टि यो पोइन्टलाई हामी नाम दिउँ, के भनेर नाम दिउँ त, बीसी भनेर नाम दिउँ। अब यो ओ र सीलाई कनेक्ट गरौँ, ओ र सीलाई कनेक्ट गर्यौँ हामीले, ओसी हुन गयो है। अब हेर्नुहोस् त, ओए र ओबी को लेन्थ के छ, ओए र बीसी को लेन्थ सेम छ। त्यसै गरी ओए र हाम्रो बीसी को डिरेक्सन, ओए र बीसी को डिरेक्सन पनि सेम छ भनेपछि ओए भेक्टर इक्वल्स टु बीसी भेक्टर भनेर भन्न सकिन्छ, अभियसली भन्न सकिन्छ, त्यो कुरा बन्यो। अब यहाँनेरि हामीले कसरी लेख्छौँ भने सम भनेको चाहिँ ओसी भेक्टर, ओसी भेक्टर इक्वल्स टु ओबी भेक्टर प्लस बीसी भेक्टर भनेर लेख्छौँ। अब बीसी र ओए त इक्वल छन् भनेपछि ओसी इक्वल्स टु ओए प्लस ओबी भनेर लेख्न सकिन्छ। बीसी र ओए इक्वल छ ओए प्लस ओबी। अब यसलाई कसरी बुझ्ने त भन्दा हेर्नुहोस् त, हामी के गरिरहेछौँ, पोइन्ट ओदेखि पोइन्ट सीसम्म गइरहेछौँ नि। हाम्रो स्टार्टिङ पोइन्ट भनेको ओ हो र एन्डिङ पोइन्ट भनेको सी हो। र यो अर्को बाटो तरिकाले पनि जान सकिन्छ। कसरी, सुरुमा ओदेखि बी जाने, बीदेखि सी गइयो भने पनि हाम्रो स्टार्टिङ पोइन्ट ओ भयो र फाइनल पोइन्ट त सी भयो हैन। त्यही भएर ओसी जानु भनेको ओबी प्लस बीसी जानु रहेछ, ठिक छ, कुरा बुझिन्छ। अथवा यहाँनेरि के पनि गर्न सकिन्थ्यो भने ओसी जानु भनेको ओबाट ए जानु, ओबाट ए जानु र एबाट सी जानु, त्यो पनि के हुन्थ्यो त, मिल्थ्यो, किनभने त्यो गइरहेछौँ हैन, त्यसरी लेख्न मिल्छ। र एसी र ओबी पनि इक्वल हुन्छ, इक्वल भेक्टर्सहरू हो, किनभने दुईटाको म्याग्निट्युड र डिरेक्सन सेम छ हैन। यो हाम्रो के भयो त, एडिसन अफ भेक्टर्स हुन गयो, ठिक छ, कुरा बुझ्यो। यदि मैले ओए भनेको ए भयो, ओबी भनेको बी भयो भनेपछि यो ओसीलाई के लेख्न सकिन्छ, भेक्टर ए प्लस के हुने भयो त, भेक्टर बी भनेर लेख्न सकियो, ठिक छ। ओसी भनेको भेक्टर ए प्लस भेक्टर बी हुन गयो, अथवा भेक्टर बी प्लस भेक्टर ए भनेर पनि भन्न सकिन्छ। अब केही एडिसनको लजहरू छ, लज अफ भेक्टर एडिसन, लज अफ भेक्टर एडिसन भनेर छ। के छ, पहिलो नियम भनेको भेक्टर ए प्लस भेक्टर बी इक्वल्स टु भेक्टर बी प्लस भेक्टर ए, कम्युटेटिभ हुन्छ। दोस्रोमा के छ हाम्रो, सुरुमा हामीले बी प्लस सी भेक्टर जोडेर एसँग जोड्नु र सुरुमा हामीले ए प्लस बी जोडेर सीसँग जोड्नु एउटै कुरा हो भनेर भन्न सकिन्छ, ठिक छ कुरा। यसलाई यसरी प्रुभ गर्न सकिन्छ होला, जस्तो तपाईँले ट्राई गर्न पनि सक्नुहुन्छ। कसरी प्रुभ गर्ने त यसलाई भने, सपोज यहाँनेरि मैले एउटा लिएँ लाइन, यतापट्टि अर्को लाइन लिएँ, यतापट्टि अर्को लाइन लिएँ र यतापट्टि अर्को लाइन लिएँ, मैले चारवटा लाइन बनाएँ। अब डायगनलहरू जोडौँ, यहाँनेरि लाई डायगनल त जोड्नु पर्यो ल, यहाँदेखि यहाँसम्मको एउटा डायगनल है, त्यसपछि यता र यताको एउटा डायगनल ल, यो दुईटा कुराहरू जोडियो। अब यहाँनेरि के गर्न सक्यो त हेर्नुहोस्, यो भनेको ओ भयो, यो ए भयो, यो सी भयो र यो बी भयो, यो डिरेक्सन दिउँ एबी र सी।
सपोज ओएलाई ए भेक्टर मानौँ, ओसीलाई सी भेक्टर, ओसीलाई के नमानौँ अहिले, एबीलाई बी भेक्टर मानौँ र बीसीलाई सी भेक्टर भनेर मानौँ। सुरुमा अब यो काम गरौँ। यो काम गरियो भने के आउँछ, सुरुमा बी प्लस सी गरौँ। ठिक छ, बी प्लस सी गर्दाखेरि यसले के दिन्छ, बी प्लस सी भनेको एदेखि बी जाने र बीदेखि सी जाने भनेपछि हाम्रो स्टार्टिङ पोइन्ट ए रहेछ, एन्डिङ पोइन्ट सी रहेछ, भनेपछि एसी आयो हैन। यो भनेको के हुँदो रहेछ, बी प्लस सी हुँदो रहेछ। अब एसँग जोडौँ, के हुँदो रहेछ, ए भनेपछि ए भनेको ओदेखि एसम्म जाने र बी प्लस सी भनेको के हो, एदेखि सीसम्म जाने भनेपछि हाम्रो स्टार्टिङ पोइन्ट ओ रहेछ र फाइनल पोइन्ट सी रहेछ। के लेख्न सकियो, ए भेक्टर प्लस बी प्लस सी भेक्टर हुने भयो। ठिक छ, ओसी। त्यसै गरी सुरुमा ए प्लस बी गरौँ। ए प्लस बी गर्नु भनेको के हुन्छ, ओदेखि ए जाने, एदेखि बी जाने भनेपछि सरी यहाँनिर हाम्रो ओदेखि ए जाने, एदेखि बी जाने हैन, ए प्लस बी भनेको भनेपछि ओबी भनेको के रहेछ, ए प्लस बी रहेछ हैन। अब सी गरौँ, सीसँग जोड्दाखेरि के हुन्छ, सुरुमा हामी ओदेखि बी गयौँ, त्यसपछि बीदेखि सी गयौँ भनेपछि हाम्रो स्टार्टिङ पोइन्ट ओ रहेछ, फाइनल पोइन्ट सी रहेछ। यो पनि के भयो त, ओसी नै भयो। ए प्लस बी भेक्टर प्लस सी भेक्टर हुने भयो। हो, यसरी हामीले के प्रुभ गऱ्यौँ, एसोसिएटिभ प्रपर्टी प्रुभ गऱ्यौँ हैन। यसरी एसोसिएटिभिटी देखाउन सकिँदो रहेछ। सिम्पल कुरा, इन्ट्रेस्टिङ कुरा छ, रमाइलो छ हैन। यहाँनिर थ्योरीहरू मात्रै हैन, प्रुफहरू पनि हेर्न सकिने रहेछ है। त्यसपछि आउँछ हाम्रो सब्ट्र्याक्सन अफ भेक्टर। हेरौँ, हाम्रो सब्ट्र्याक्सन अफ भेक्टर सिम्पल कुरा नै छ। सब्ट्र्याक्सन अफ भेक्टरमा इन्ट्रेस्टिङ कुरा पनि छ है। सब्ट्र्याक्सनलाई हेर्ने अर्को नजरिया आउँछ यहाँनिर। सपोज मसँग एउटा पोइन्ट ओ छ है, यो पोइन्ट ओबाट एउटा भेक्टर मैले स्वाट यतापट्टि ताने, यो भयो मैले बी माने, यतापट्टि अर्को भेक्टर ताने, यसलाई मैले यहीँनिर जोडेँ, यसलाई मैले ए भनेर माने है। यो भेक्टर बी भयो, यो भेक्टर सी हुने भयो। अब मैले के गरेँ यहाँनिर हेर्नुहोस् त, ठ्याक्कै बीकै लेन्थ जति छ, ठिक छ, यो बीकै लेन्थ जति छ त्यति नै मैले यतापट्टि तान्छु, बीको लेन्थ जति छ त्यति नै मैले यतापट्टि ताने, तर उल्टो डिरेक्सनमा। अब यो त नेगेटिभ भेक्टर भयो, बुझ्नुभयो कुरा मैले के भन्न खोजेँ, बीको जति थियो लेन्थ त्यति नै मैले यतापट्टि ताने, तर डिरेक्सन मैले उल्टो दिएँ भनेपछि यो त नेगेटिभ भेक्टर भयो। नेगेटिभ भेक्टरलाई हामी यसरी माइनस बी भनेर लेख्छौँ। बीको के भयो त, उल्टो डिरेक्सनमा भयो, म्याग्निट्युड सेम छ है। यसलाई मैले भन्न सक्छु बी ड्यास भनेर भनौँ। अब नेगेटिभ भयो भने चाहिँ यसमा हामीले के गर्न सकिन्छ त, हेर्नुहोस् है, यहाँ पनि एउटा प्यारालेलोग्राम बनाउँछौँ हामी। ठ्याक्कै यो ओबी ड्यासको लेन्थ आयो यहाँ हैन, र यतापट्टि अर्को बनाउँछौँ जसले ओए को लेन्थ दिन्छ है। ठ्याक्कै फिगर टु दी पोइन्ट त नहोला, ल यसरी बनाउन सक्यो होला है। ल यसरी भयो, ल यति भयो। यसलाई नाम दिउँ सी भनेर नाम दिउँ। यहाँदेखि यहाँ एउटा लाइन पनि तानौँ, ल यति लाइन तानियो, यो भयो हाम्रो ओसी है। ल यो बीसी, बी ड्यास सी यतापट्टिको डिरेक्सनमा गयो। अब यहाँनिर हाम्रो ओसी भनेको कति हुन्छ, ओसी भनेको के हो त, ओबी ड्यास प्लस बी ड्यास सी भन्न सकिन्छ हैन। ओसी भनेको ओदेखि सीसम्म जानु, इनिसियल पोइन्ट ओ हुनु पर्यो, फाइनल पोइन्ट सी हुनु पर्यो। अब त्यो अर्को तरिकाले कसरी ल्याउन सकिन्छ, ओबी ड्यास प्लस बीसी ड्यास, बी ड्यास सी गऱ्यो भने हामी ठ्याक्कै सीमा पुग्यो। अब ओबी ड्यास भनेको त माइनस बी हो र बी ड्यास सी। अब यो बी ड्यास सी भेक्टर, बी ड्यास सी भेक्टर र ओए भेक्टर भनेको त सेम कुरा हो, किनभने यिनीहरूको डिरेक्सन पनि सेम छ, म्याग्निट्युड पनि सेम छ, प्लस ए लेख्न सक्यो। यसरी हामीले सब्ट्र्याक्सन गर्न सक्ने रहेछौँ। ठिक छ, हामीले के गर्नुपर्ने रहेछ, जुन भेक्टरको सब्ट्र्याक्सन, जुन भेक्टरसँग सब्ट्र्याक्सन गर्नुपर्ने हो त्यो भेक्टरको नेगेटिभ भेक्टर बनाएर काम गर्न सकिने रहेछ। कुरा बुझियो। यदि मैले सीसँग बीलाई सब्ट्र्याक्ट गर्नु पर्थेन, मैले जस्ट के गर्छु त, यहाँबाट यतापट्टि एउटा भेक्टर तानिदिन्छु जुन चाहिँ हाम्रो एसँगैको म्याग्निट्युड छ तर डिरेक्सन उल्टो छ। यो के हुन्थ्यो, मेरो माइनस सी ड्यास हुन्थ्यो हैन, माइनस सी हुन्थ्यो। अनि यहाँनिर मैले एउटा
ठ्याक्कै यहीसँग मिल्ने गरेको लाइन यतापट्टि अनि यतापट्टि ताने हैन। अनि यहाँनेरि कसरी बनाउन सक्यो भन्दा ल यतिको आयो रे। अनि यहाँनेरि यसरी एउटा डायगोनल ताने, यसलाई मैले डी भनेर माने भने यो मेरो ओ पोइन्ट त छँदैछ। ओडी भनेको के लेख्न सकिन्थ्यो? ओडी भनेको ओबी सरी ओए ड्यास, यसरी लेखौँ न, ओए ड्यास प्लस ए ड्यास डी भनेर लेख्न सकिन्छ। अब यो भनेको माइनस सी भइहाल्यो, ए ड्यास डी भनेको त यो भनेको त बीबी भइहाल्यो, इक्वल हुन्छ बी भयो। के हुने भयो? भेक्टर बी माइनस भेक्टर सी हुने भयो। ओ यसरी हामीले के देखाउन सक्ने रहेछौँ? सब्ट्र्याक्सनको काम हुन्छ भनेर देखाउन सकिन्छ है। सिम्पल कुरा छ, त्यस्तो केही पनि गाह्रो छैन यहाँनेरि। यो भयो हाम्रो सब्ट्र्याक्सनको खेल है त। यसपछि आउँछ मल्टिप्लिकेसन अफ अ भेक्टर बाई स्केलर। मल्टिप्लिकेसन अफ ए भेक्टर बाई स्केलरको कुरा एकदमै सिम्पल कुरा छ। जस्ट हामीले जुन नर्मल मल्टिप्लिकेसन गरिरहेको हुन्छौँ त्यही नर्मल मल्टिप्लिकेसनै हो है त, त्यही कुराहरू हो। सपोज मसँग एउटा भेक्टर ए छ, यो एउटा भेक्टर भयो। त्यसपछि अर्को एउटा के भन्ने स्केलर छ है। के भन्ने स्केलर छ भने हामीले सिधै के गर्छौँ? के टाइम्स ए गर्छौँ र सिधै मल्टिप्लिकेसन गर्ने हो। र यसको म्याग्निट्युड चाहिँ के टाइम्सले चेन्ज हुन्छ है। यसको म्याग्निट्युड के टाइम्सले चेन्ज हुने भयो। अब ठुलो नम्बरले मल्टिप्लाई भएको छ भने के टाइम्सले मोर हुन्छ हैन। र यदि डिभाइड गरेका छौँ भने के टाइम्सले सानो हुन्छ है। त्यति कुराहरू हो है त। अब के ग्रेटर देन 0 छ भने सेम डिरेक्सनमा जान्छ, के लेस देन 0 छ भने अपोजिट डिरेक्सनमा जान्छ, किनभने नेगेटिभ बनाइदियो भेक्टरलाई हैन। सपोज के को भ्यालु -1 भयो भने त माइनस ए हुन्छ नि त, भनेपछि ए को भन्दा अपोजिट डिरेक्सनमा जाने भयो। यही कुराहरू हो। अब के युजफुल रिजल्ट्सहरू यहाँनेर हेरौँ। जस्तै के कुराहरू चाहिन सक्छ भन्दा सपोज यदि हामीसँग ए एन्ड बी भन्ने दुईटा टु नन जिरो भेक्टर्स छ, टु नन जिरो भेक्टर्सहरू छ एन्ड नन कोलिनियर पनि छ। नन कोलिनियर भनेको एउटाको माथि अर्को खप्टेर हिँडेको छैन। एन्ड एक्स वाई आर टु स्केलर्स, एक्स र वाई भनेको दुईटा स्केलर्स छ। सच द्याट के छ त एक्स ए प्लस वाई बी इक्वल्स टु 0 भनेर छ है। यदि यहाँनिर के बुझ्न सकिन्छ भने यदि एक्स इक्वल्स टु वाई इक्वल्स टु 0 भयो भने यिनीहरूलाई हामी इन्डिपेन्डेन्ट भेक्टर्स भनेर भन्छौँ, अथवा यिनीहरू सेम प्लेनमा लाई हुँदैन। तर यदि एक्स र वाई नट इक्वल्स टु 0 भयो भने यिनीहरूलाई हामी डिपेन्डेन्ट भेक्टर्स भन्छौँ। यो भेक्टर्सहरू चाहिँ कोप्लानर भेक्टर्सहरू हुन्छन्। ठिक छ। सायद यसको क्वेसन्सहरू तपाईँहरूले पहिले पनि सल्भ गर्नुभएको छ होला हैन। कोलिनियर हुन्छ, अब एक्स इक्वल्स टु 0 वाई इक्वल्स टु 0 त्यस्तो भयो भने कोलिनियर हुने कुराहरू पनि हुनसक्छ। अथवा कुनै एउटा नयाँ भेक्टरको टर्म्समा लेख्न सकिन्छ भने आर इक्वल्स टु एक्स ए प्लस वाई बी लेख्न सकिन्छ भने नि यसले पनि के दिन्छ? कोप्लानरै दिने काम गर्छ है। यसरी बुझ्न सकिन्छ। ठिक छ, यो कुराहरू भयो। त्यसपछि अर्को भनेको के छ भने हाम्रो नेक्स्ट प्रब्लम्सहरू त्यो कोप्लानरको प्रपर्टीहरू नै छ। जेनरली कोप्लानर कसरी हुन्छ भन्ने कुराहरू आउन सक्छ हैन। त्यही कुराहरूसँग एसोसिएटेड कुराहरू नै छ है। कोप्लानर्स कसरी देखाउन सकिन्छ होला अथवा कोप्लानर्स किन हुन्छ होला भन्ने कुराहरू तपाईँले जस्ट त्यहाँ स्टडी गर्न सक्नुहुन्छ। यहाँनिर एउटा नियम भयो है। एउटा दुईटालाई एउटा भेक्टरको रूपमा एसोसिएट गरेर लेख्न सकिन्छ है। त्यो कुराहरू यहाँनिर बुझ्न जरुरी छ। त्यसपछि अर्को भनेको के छ? रेक्टेङ्गुलर रिजोल्युसन अफ भेक्टर भनेर छ यहाँ हामीसँग। ठिक छ, रेक्टेङ्गुलर रिजोल्युसन अफ भेक्टर। एक दुईवटा अरू लहरू पनि लेख्थ्यौँ होला है यहाँनिर। थर्डमा के छ भने सपोज ए कमा बी कमा सी भन्ने तीनटा भेक्टर्सहरू छ। यिनीहरू नन कोप्लानर पनि हो है। नन कोप्लानर पनि हो भने एक्स ए
प्लस वाइबी प्लस जेडसी इक्वल्स टु 0 हुन्छ भने एक्स इक्वल्स टु वाइ इक्वल्स टु जेड इक्वल्स टु 0 हुन्छ यहाँनिर है। तिनटैको भ्यालु 0 हुन्छ, 0 निकाल्न सकिन्छ यसरी। अब यहाँनिर अर्को कुरा भनेको के हुन जान्छ भन्दा सपोज मिल्दै मिल्दैन कि यहाँनिर कुरै मिल्न जाँदैन। कसरी बुझ्ने भन्दा सपोज हेर्नुहोस् है त, ल एउटा मात्रै नन जिरो नभएको भए होइन, अरू जिरो हुने अरू नन जिरो भएको, सपोज वाइ र जेड 0 छ र एक्स नन जिरो छ भने पनि एक्स पनि 0 भइहाल्छ क्या आफै। कसरी भन्दा ए भेक्टर भनेको के लेख्न सकिन्छ, माइनस वाइ बाई एक्स बी लेख्न सकिन्छ, माइनस जेड बाई एक्स सी भनेर लेख्न सकिन्छ। अब वाइ र जेड त 0 छ भने चाहिँ ए भेक्टर 0 आउँछ। तर हाम्रो भेक्टर यो त नन जिरो, हामीले अगाडि नै भनिसकेका छौँ एबिसी भनेको नन कोप्लानर हो, नन जिरो भेक्टर्सहरू भनेपछि एक्सको भ्यालु नै 0 हुन्छ है। त्यसैले यिनीहरू नन जिरो नन कोप्लानर इन्डिपेन्डेन्ट भेक्टर्सहरू हो भनेर भन्न सकिन्छ। अब अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट भेक्टरमा भनेको के छ भने रेक्टेङ्गुलर रिजोल्युसन अफ भेक्टर, रेक्टेङ्गुलर रिजोल्युसन अफ भेक्टर भनेर छ। सपोज यसको लागि मैले के सपोज गर्छु भने 3 वटा एक्सिस लिन्छु। यहाँ एउटा भयो, यतापट्टि एउटा आयो, यहाँनिर अर्को आयो है। यतापट्टि मैले यसलाई एक्स एक्सिस माने, यतापट्टि मैले जेड एक्सिस माने र यतापट्टि वाइ एक्सिस माने। ठिक छ, एक्स वाइ जेड एक्सिस। सपोज गरौँ मसँग 3 वटा युनिट भेक्टर्सहरू छन् आइजेके भन्ने। आई भेक्टर भनेको एक्सतिरको लागि, जे भेक्टर भनेको यता वाइको र के भेक्टर भनेको हाम्रो जेडको लागि हो है। यो भनेको हाम्रो के भेक्टर भयो, यतापट्टि हाम्रो आई भेक्टर भयो, यतापट्टि हाम्रो जे भेक्टर भयो। यो 3 वटा भेक्टरहरू भयो है। र आई को कोअर्डिनेट भनेको के हुन्छ त, सपोज यहाँनिर पुग्दा 0 हुन्छ भने यो 1,0,0,0 हो। त्यसै गरी जे को कोअर्डिनेट भनेको 0,1,0 हुन्छ र के को कोअर्डिनेट भनेको 0,0,1 हुन जान्छ। ओ भनेको हाम्रो यहाँ ओरिजिन छ है। यो भनेको 3टा रेक्टेङ्गुलर एक्सिसहरू हो जुन एकअर्कासँग परपेन्डिकुलर छन्। ठिक छ कुरा। सपोज यहाँनिर मैले एउटा पोइन्ट पी लिए, यो पी भनेको एक्स वाइ जेड भनेर छ है। एउटा मैले पोइन्ट पी लिए भने सपोज यसकै एउटा प्लेन ड्र गरौँ। अब योसँग मिल्ने गरेको एउटा प्लेन ड्र गरौँ। सरी, यहाँनिर ठ्याक्कै हामी एउटा प्लेन ड्र गर्छौँ। कसरी ड्र गर्ने भन्दाखेरि एउटा लाइनै ड्र गर्दा ठिक होला। त्यसै यता आयो, यता आयो, यता एउटा क्युब जस्तो कुरा ड्र गर्ने भन्न खोजेको। यसलाई हामीले थोरै यतिको बनाइदिउँ। यो हाम्रो पिएक्सवाई भन्ने पोइन्ट हामीलाई थाहा छँदैछ, पिएक्सवाई जेड भन्ने। त्यसपछि ठ्याक्कै यतापट्टि तल तानौँ एउटा लाइनलाई है। यहाँनिर हामीले तान्यौँ, त्यसपछि एउटा लाइन आउँछ यतिसम्म, यहाँसम्म आयो, ठ्याक्कै यहाँसम्म टच गरौँ यसलाई। त्यसपछि यतापट्टि लाइन तानौँ है, अनि यतापट्टि एउटा लाइन आउँछ। यसरी ड्र गरौँ न, यहाँनिर एउटा लाइन तानौँ ल, अनि यहाँबाट यसरी एउटा लाइन तानौँ। यो एउटा के हुन गयो, हाम्रो क्युब हुन गयो। यहाँनिर पोइन्ट पी एक्स वाइ जेड भनेर छ। अब यो ओरिजिन भयो, यतापट्टि ओएक्स ओवाई ओजेड भनेर छ हैन। यो पोइन्टलाई मैले ए भनेर माने, यसलाई मैले यल माने, यसलाई मैले बी माने, यो पी छ, यतापट्टि यम माने, यो मैले सी माने। यसलाई चाहिँ यस्तो चाहिँ बनाउनु पर्ने जस्तो लाग्यो मलाई, त्यही भएर ठ्याक्कै कुरा नमिले होला है। क्युब नै बनाउनु पर्यो हैन। यतिको तानौँ, यसलाई यहाँनिर तानौँ, यसलाई
सर्ट एन्ड पोइन्ट मानेर जे होस् फेरि एकचोटि एउटा सर्ट एन्ड क्युब यहाँनिर बनाउँ त है। यहाँनिर एउटा अब हामी क्युब बनाउँछौँ यसरी, यो लाइन भयो यतापट्टि, यहाँनिर भयो, यसलाई यहाँनिर जोडौँ। हामीसँग 3 वटा भेक्टर्स भइहाल्यो। यहाँनिर त्यसपछि यतापट्टि जोडौँ, यहाँनिर ल यति एउटा के भयो त हाम्रो क्युब हुने भयो हैन। ल यति एउटा क्युब बनायौँ। यहाँनिर हाम्रो एउटा पोइन्ट छ पी भन्ने, यो भनेको पी एक्स वाई जेड भनेर छ र यतापट्टि हाम्रो युनिट भेक्टर्सहरू छ, तपाईलाई थाहा छँदैछ। यो हाम्रो एक्स भयो, यतापट्टि जेड भयो, यतापट्टि वाई भयो हैन। 3 वटा युनिट भेक्टर्सहरू त छँदैछ यहाँनिर है। यो पोइन्टलाई मैले ए मानेको थिएँ, यसलाई एल, यसलाई बी, यसलाई एम, यसलाई सी, यसलाई एन भनेर माने है। यो 4 वटा यसरी पोइन्ट्सहरू माने भने अब यहाँनिर के गर्न सकिन्छ हेर्नुहोस् त। ओए भनेको के हुन्छ, एक्स आई हुन जान्छ है। ओए भनेको अथवा ओए इक्वल्स टु एक्स मानौँ, ओबी इक्वल्स टु वाई मानौँ, सरी ओए इक्वल्स टु वाई मानौँ, ओबी इक्वल्स टु एक्स मानौँ र ओसी इक्वल्स टु जेड मान्यौँ भने ओए भनेको के हुन्छ, वाई अनि जे हुन्छ। त्यसै गरी ओबी भनेको के हुन्छ, एक्स अनि आई हुन्छ र ओसी भनेको के हुन्छ, जेड अनि के हुन जान्छ है। अब आर भनेको ओदेखि पी सम्मको डिस्टेन्सलाई आर मानौँ। यो ओरिजिन भयो, ओरिजिनदेखि यो पोइन्ट पी सम्मको डिस्टेन्सलाई चाहिँ आर भनेर मान्यौँ भने हामीले हेर्नुहोस् त, यसलाई आर भनेर मान्यौँ भने के हुन्छ, ओपी इक्वल्स टु के हो, ओपी भनेको हामीले के लेख्न सकिन्छ यहाँनिर, ओपी भनेको ओए, ओपी भनेको ओए प्लस ओपी भनेको ओबी प्लस यहाँनिर के मान्न सकिन्छ, बीपी है। ओपी प्लस बीपी हुने भयो यहाँनिर है। ओपी ओबी भनेको ओबी प्लस बीपी यसरी बनाउन सक्यो नि त। यहाँनिर यो बीपी भयो, यो ओबी भयो हैन। ओबी प्लस बीपी भनेको के हुन जान्छ, ओपी हुन जान्छ। अब ओबी भनेको त हामीलाई थाहा छँदैछ एक्स आई हो र अब बीपी, बीपी भनेको के लेख्न सकिन्छ, जुन हाम्रो यहाँ बीपी छ, बीपीलाई के लेख्न सकिन्छ हाम्रो, बीपीलाई बीएल प्लस एलबी लेख्न सकिन्छ, बीएल प्लस एलपी भनेर हैन। यहाँनिर बीएल यतापट्टि एलपी है, बीएल प्लस एलपी भनेर लेख्न सक्यो। अब बीएल भनेको के हुन्छ हाम्रो, बीएल, बीएल र ओए को त भ्यालु इक्वल छ, बीएल र ओए को भ्यालु त सेम छ, किनभने बीएल इक्वल्स टु ओए हो र डिरेक्सन पनि सेम छ भनेपछि ओए को ठाउँमा सब्स्टिट्युट गर्न सक्छौँ, वाइजे भयो। त्यसै गरी एलपी, एलपी र ओसी को भ्यालु सेम हुन्छ, एलपी र यो एलपी र ओसी को भ्यालु यहाँनिर हेर्नुहोस् त, यो पी पोइन्ट भयो नि, यो एलपी र उतापट्टिको ओसी को भ्यालु सेम हुन्छ। ठ्याक्कै तपाईँहरूले दुईटा कुनाको, आफ्नो घरको कुनाको दुईटा हेर्नुहोस्, दुई साइडमा हेर्नुहोस्, ठ्याक्कै त्यो इक्वल हुनुपर्छ हैन, नभए त घर त बाङ्गोटिङ्गो भइहाल्छ नि। यहाँ जेड के लेख्न सकिन्छ, ठिक छ। फाइनली अब ओपीलाई आर लेखियो भने आर इक्वल्स टु के हुँदो रहेछ, एक्सआई प्लस वाइजे प्लस जेड के भनेर हुँदो रहेछ। सो कुनै पनि पोइन्टलाई हैन, हामीले त पी पोइन्ट अनुसार काम गरिरहेका थियौँ, कुनै पनि पोइन्ट पीलाई हामीले कसरी नोटेट गर्न सकिँदो रहेछ, यदि त्यसको कोअर्डिनेट एक्स वाई जेड छ भने एक्सआई प्लस वाइजे प्लस जेड के भनेर हामीले लेख्न सक्दो रहेछौँ हैन। यो भयो रेक्टेङ्गुलर रिजोल्युसन अफ भेक्टर भन्ने कुरा है। कुनै पनि भेक्टरलाई यसरी लेख्न सकिन्छ एक्स वाई जेड कोअर्डिनेटको टर्म्समा। अब आउँछ मोडुलस अफ ओपी, मोडुलस अफ ओपी एन्ड डिरेक्सन कोसाइन्स अफ ए लाइन भनेर आउँछ। सपोज पी एक्स कमा वाई कमा जेड बी अ पोइन्ट इन स्पेस, बी अ पोइन्ट इन
स्पेस है, एउटा पोइन्ट भनेर मानौँ यसलाई। ठिक छ ल, यहाँनिर अब हामीले डिरेक्सन कोसाइन्सहरूकै कुरा गर्न गइरहेछौँ। सिम्पल कुराहरू नै छ, यसलाई हेरौँ है त। यहाँनिर अगाडिकै जस्तो एउटा कोअर्डिनेट सिस्टम बनाउँछौँ, तर अलिकति सिम्पलै हुन्छ। यहाँ आयो, यहाँ आयो, यसलाई मैले वाइ कोअर्डिनेट माने, यसलाई एक्स माने, यसलाई जेड माने है। एउटा यहाँनिर मैले 0,0,z भनेर माने, यतापट्टि मैले x,0,0 भनेर माने, र यतापट्टि मैले 0,y,0 भनेर कोअर्डिनेट माने। अब यहाँनिर एउटा पोइन्ट पी छ, एउटा पोइन्ट पी छ जसको कोअर्डिनेट के छ, x, y, z भनेर छ है। यति कुराहरू छ। अब यो हाम्रो कोअर्डिनेट पोइन्ट ओ भयो। यो ओ टु पी मैले एउटा लाइन बनाएँ यसरी है, ओदेखि पीसम्म एउटा मैले यसरी लाइन जोडेँ है, ओ टु पी। ठिक छ कुरा। अब वाइ एक्सिससँग ओपीले बनाउने एङ्गल भनेको के भयो त, सरी गामा होइन बिटा। ठिक छ, यसले बनाउने एङ्गल बिटा भयो। त्यसै गरी जेड एक्सिसले बनाउने एङ्गल गामा भयो, र एक्स एक्सिसले बनाउने एङ्गल के भयो त, अल्फा हुने भयो है। ठिक छ, यति कुराहरू बुझियो। त्यसपछि यहाँनिर अब हामीले के भेट्छौँ त, मोडुलसको कुराहरू भेट्छौँ। त्यसपछि डिरेक्सन कोसाइन्सहरूको कुरा गर्छौँ है। सपोज हामी के गरौँ भने यहाँबाट यसरी एउटा पर्पेन्डिकुलर तल तानौँ है। यहाँनिर पर्पेन्डिकुलर तान्यो, यो लाइन र यो लाइन पनि जोडौँ, एउटा बाङ्गो नबनाऊ, यसलाई सिधै बनाऊ न ल। एउटा लाइन जोडौँ, त्यसपछि हाम्रो यतापट्टिको पोइन्टसँग पनि एउटा पर्पेन्डिकुलर लाइन आउँछ, यहाँनिरसम्म एउटा पर्पेन्डिकुलर लाइन आउँछ। त्यसै गरी यहाँबाट पनि एउटा पर्पेन्डिकुलर तान्ने र योसँग जोड्ने, यो पर्पेन्डिकुलरै हुन्छ है। ठिक छ, यो सबै लाइन्सहरू एकअर्कासँग यहाँ पर्पेन्डिकुलरै हुन्छ, कुरा बुझियो होला। अनि यहाँदेखि यहाँसम्म हामीले यसरी एउटा बनायौँ, जस एउटा फिगरेटिभली यहाँ एप्रोच आयो। अब यति भइसकेपछि यहाँ भ्यालुजहरू चेक गरौँ है त, के कस्तो भ्यालुजहरू हुँदो रहेछ। अब यहाँ ओए को भ्यालु कति छ, यक्स छ। ओए भनेको हाम्रो यो ए भयो, यो बी भयो, अनि यहाँनिर यो सी त छँदैछ। ओए को भ्यालु यक्स, ओबी को भ्यालु वाई, र ओसी को भ्यालु जेड छ। अब ओपी भनेको त के लेख्न सकिन्छ, ओपी इक्वल्स टु आर मानिम भने एक्सआई प्लस वाइजे प्लस जेडके भनेर लेख्न सकिन्छ है। अब यहाँनिर ओपी स्क्वायर गऱ्यौँ हामीले, ओपी स्क्वायर इज इक्वल्स टु ओ, यसलाई मैले यम पोइन्ट माने भने ओपी स्क्वायर भनेको के लेख्न सकिन्छ, ओएम स्क्वायर प्लस पिएम स्क्वायर लेख्न सकिन्छ। किनभने मैले ठ्याक्कै यहाँनिर एउटा पर्पेन्डिकुलर ड्रप गरेँ हो। ठिक छ, मैले के गरेँ, यहाँनिर एउटा पर्पेन्डिकुलर ड्रप गरेँ, त्यही भएर ओपी स्क्वायर इक्वल्स टु ओएम स्क्वायर प्लस एमपी स्क्वायर लेख्न सकिन्छ। यो पर्पेन्डिकुलर छ यहाँनिर। ठिक छ, ओपी स्क्वायर इक्वल्स टु ओएम स्क्वायर प्लस एमपी स्क्वायर अथवा पिएम स्क्वायर। अब यहाँनिर के लेख्न सकिन्छ, ओएम स्क्वायर। हेर्नुहोस् है, ओएम स्क्वायर भनेको के हो, यो ओएम स्क्वायर भनेको हामीले के लेख्न सकिन्छ भन्दा ओए स्क्वायर प्लस ओबी स्क्वायर लेख्न सकिन्छ। किनभने यो एउटा पर्पेन्डिकुलर हो, मैले यम पोइन्टबाट यो ए पोइन्टमा एउटा पर्पेन्डिकुलर ताने हो भनेपछि ओएम स्क्वायर भनेको के भयो त, ओए स्क्वायर प्लस एएम स्क्वायर प्लस एमपी स्क्वायर भयो। अब एएम र ओबी को भ्यालु सेम छ, त्यही भएर ओए स्क्वायर प्लस ओबी स्क्वायर प्लस एमपी स्क्वायर हुने भयो हाम्रो ओपी स्क्वायर। ठिक छ, यो भ्यालुजहरू हेरौँ, ओए को भ्यालु कति छ, एक्स एक्स स्क्वायर भयो, ओबी को भ्यालु वाई स्क्वायर। अब एमपी र हाम्रो ओसी को भ्यालु सेम हुन्छ। तपाईँले हाम्रो अगाडिको फिगर सम्झिनुहोस् त, यो हाम्रो यहाँबाट यो पोइन्टबाट ठ्याक्कै पर्पेन्डिकुलर ड्रप गरेको थियौँ नि, त्यसरी नै ड्रप गऱ्यौँ हामीले। एमपी र ओसी को भ्यालु सेम हुन्छ, त्यही भएर हामी यहाँ एमपी स्क्वायर भनेको जेड स्क्वायर भनेर लेख्न सक्छौँ। देयरफोर यहाँ के आयो त, ओपी इक्वल्स टु रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर आउन गयो। ठिक छ, अब हामीले अल्फा बिटा गामा एङ्गल्स भनेर लेखिसक्यौँ। अल्फा एङ्गल भनेको हाम्रो ओपी लाइनले
एक्स एक्सिससँग बनाएको ओएक्ससँग बनाएको एङ्गल ओपीले ओएक्ससँग बनाएको एङ्गल अल्फा भयो, ओपीले ओवाईसँग बनाएको एङ्गल बिटा भयो र ओपीले ओजेडसँग बनाएको एङ्गल गामा भयो है। अब यहाँनिर हेर्नुहोस् है, सिम्पल कुरा छ, के लेख्न सकिन्छ, कस बिटा इक्वल्स टु के लेख्न सकिन्छ होला यहाँ, अथवा कस अल्फै भनौँ न, कस अल्फा इक्वल्स टु ओए डिभाइडेड बाई ओपी भनेर लेख्नु पर्यो। ओए भनेको के हुन्छ, ओपी कस अल्फा हुन जान्छ, अथवा यक्स इक्वल्स टु ओपी कस अल्फा हुने भयो है, अथवा कस अल्फा भनेको यक्स डिभाइडेड बाई ओपीको भ्यालु कति छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुने भयो कस अल्फाको भ्यालु। त्यही टेक्निकले तपाईँले कस बिटाको भ्यालु कति भेट्नुहुन्छ, वाई डिभाइडेड बाई रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर भेट्नुहुन्छ, र कस गामा भनेको के भेट्नुहुन्छ, जेड डिभाइडेड बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर भनेर भेट्नुहुन्छ। कस अल्फा, कस बिटा र कस गामा भनेर भेट्नुभयो। अब यो कस अल्फा, कस बिटा र कस गामालाई हामी के भन्छौँ, डिरेक्सन कोसाइन्सहरू भनेर भन्छौँ है। हामीले यत्रो प्रुफ त गर्नु पर्दैन थियो, तपाईँले पहिले पनि हेर्नुभयो, तर पनि एकचोटि यसको प्रुफहरू बुझ्न पनि रमाइलो हुन्छ है। ल, यति कुराहरू भयो। अब हामीलाई के थाहा छ, ओपी भनेको के हो, एक्सआई प्लस वाइजे प्लस जेड के हो भनेर थाहा छ, र ओपी को युनिट भेक्टर कसरी भेट्न सकिन्छ, ओपी भेक्टरलाई ओपी भेक्टरको म्याग्निट्युडले डिभाइड गर्ने। अब यहाँनिर ओपी भनेको के हो, एक्सआई प्लस वाइजे प्लस जेड के हो डिभाइडेड बाई यहाँनिर के छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर छ, इक्वल्स टु एक्स डिभाइडेड बाई रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर आई भयो। यहाँनिर वाई डिभाइडेड बाई रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर जे भयो, र जेड डिभाइडेड बाई रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर के हुने भयो। ठिक छ, यो भनेको त हामीले के लेख्न सक्यौँ हेर्नुहोस् त, कस अल्फा आई प्लस कस बिटा जे र कस गामा के भनेर लेख्न सकिन्छ। ठिक छ, अब यहाँबाट अर्को एउटा इम्पोर्टेन्ट कुरा के बुझियो त भन्दा, यदि हामीले डिरेक्सन कोसाइन्सहरू भेट्यौँ भने तिनीहरूले युनिट भेक्टरको प्रत्येक जुन हाम्रो एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस छ तिनीहरूको म्याग्निट्युड दिन सक्दो रहेछ। ठिक छ, कुनै पनि लाइनको डिरेक्सन कोसाइन्सहरू भनेको चाहिँ के रहेछ त, युनिट भेक्टरको म्याग्निट्युड हुँदो रहेछ एक्स वाई जेडको। कुरा बुझ्यो, यति नै हो। यहाँनिर यो प्रुफ गर्न खोजेको कुरा यही हो, ठ्याक्कै कुरा पनि प्रुफ भयो है। ल, बुझियो होला, काहीँ बुझेन भने सोध्नु होला है त। नेक्स्ट कुरा छ हाम्रो प्रोडक्ट अफ टु भेक्टर्स भनेर छ। प्रोडक्ट अफ टु भेक्टर्स भनेर छ। के हुन्छ त प्रोडक्ट अफ टु भेक्टर्समा, जम्माजम्मी हामीसँग दुई प्रकारको प्रोडक्ट छ, एउटा स्केलर प्रोडक्ट र अर्को भेक्टर प्रोडक्ट भनेर छ है। स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट भनेर छ। सुरुमा हामी स्केलर प्रोडक्टको बारेमा डिस्कसन गर्छौँ। स्केलर प्रोडक्ट के हुन्छ त स्केलर प्रोडक्टमा भन्दा, सपोज मसँग दुईटा भेक्टर छ ए एन्ड बी जुन चाहिँ नन जिरो छ है, भने ए डट बी भनेको के हुन्छ, भेक्टर ए को म्याग्निट्युड भेक्टर बी को म्याग्निट्युड टाइम्स कस थीटा हुन्छ। यो भनेको स्केलर प्रोडक्ट हो। ठिक छ, यसले स्केलर प्रोडक्ट दिन्छ, जहाँ थीटा भनेको चाहिँ के हो, एङ्गल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी को बिचको एङ्गल हो है। त्यसै गरी यदि भेक्टर ए लाई हामीले a1 a2 a3 लेख्न सक्छौँ। a1 भनेको x तिरको कोअर्डिनेट, a2 भनेको y तिरको कोअर्डिनेट, a3 भनेको z तिरको। यो b1 b2 b3 लेख्न सकिन्छ भने a डट b भनेको के लेख्न सकिन्छ, a1 b1 प्लस a2 b2 प्लस a3 b3 भनेर लेख्न सकिन्छ। यो भयो है। अब कस थीटा कसरी भेट्न सकिन्छ, कस थीटा एङ्गल बिट्विन टु भेक्टर्स भनेको a डट b डिभाइडेड बाई भेक्टर ए को म्याग्निट्युड टाइम्स भेक्टर बी को म्याग्निट्युड, यसरी भेट्न सकिन्छ है त। यो कुराहरू भयो कस थीटा। अब हाम्रो डिफिनेसन अनुसार सपोज मैले आई भेक्टर डट आई भेक्टर गरेँ, आई र आई भनेको त सेम भेक्टर हो
भनेपछि यिनीहरू बिचको एङ्गल कति छ 0 छ नि भनेपछि यसले कति दिन्छ भेक्टर आई को म्याग्निट्युड cos 0 भनेको यसले 1 दिन्छ। त्यसैगरी जे भेक्टर र जे भेक्टरको डट प्रोडक्ट निकाल्यो भने यसले 1 दिन्छ। के भेक्टर र के भेक्टरको म्याग्निट्युड निकाले डट प्रोडक्ट गर्यो भने नि यसले 1 दिन्छ हैन। सो यदि मैले सेम भेक्टर बिचको डट प्रोडक्ट गर्छु भने त्यसले मलाई भ्यालु 1 दिदो रहेछ। तर यदि मैले आई डट जे गर्छु भने आई भेक्टरको म्याग्निट्युड जे भेक्टरको म्याग्निट्युड, अब आई र जे बिचको एङ्गल त 90 डिग्री हुन्छ हैन। एउटा एक्स एक्सिस हो भने अर्को वाइ एक्सिस हो 90 डिग्री हुन्छ भने चाहिँ 0 हुन्छ। त्यसैगरी आई डट के भेक्टरको पनि 0 नै हुन्छ 90 डिग्री हुन्छ नि त एङ्गल। भन्छ यदि डिफ्रेन्ट भेक्टर बिच अथवा डिफ्रेन्ट युनिट भेक्टर बिच हामीले मल्टिप्लाई गरिरहेका छौँ भने त्यसले हामीले प्रोडक्ट 0 दिने रहेछ है। आई डट जे इक्वल्स टु जे डट के इक्वल्स टु के डट आई भनेको 0 हुँदो रहेछ है। यो कुरा बुझ्नु पर्यो। सो यदि भेक्टर्सहरू परपेन्डिकुलर छन् भने भेक्टर्सहरू हाम्रो परपेन्डिकुलर छन् भने के हुँदो रहेछ यिनीहरूको प्रोडक्ट 0 हुँदो रहेछ। अब एक दुईवटा नियम छ के छ भन्दा सपोज एउटा भनेको कम्युटेटिभ हुन्छ ए डट बी गर्नु र बी डट ए गर्नु एउटै कुरा हो। त्यसैगरी डिस्ट्रिब्युटिभ पनि हुन्छ ए डट बी प्लस सी छ भने यो के हुन्छ ए डट बी प्लस ए डट सी हुन्छ, यो अर्को भयो। त्यसैगरी अर्को के छ यम ए डट यन बी छ भने हामी यसलाई के लेख्न सक्छौँ यम टाइम्स यन ए डट बी भनेर लेख्न सक्छौँ। अथवा यसलाई हामी अर्को तरिकाले लेख्दा यम एन ए डट बी भनेर लेख्न सक्छौँ अथवा ए डट यम एन बी भनेर लेख्न सक्छौँ। ठिक छ, यसरी हामीले लेख्न सक्ने भयौँ। अब यसको जियोमेट्रिकल इन्टरप्रिटेसन के छ त यसको जियोमेट्रिकल इन्टरप्रिटेसन हेरौँ। सिम्पल जियोमेट्रिकल इन्टरप्रिटेसन छ। मैले जियोमेट्रिकल इन्टरप्रिटेसन भनेर लेखिनँ तर सपोज मैले एउटा भेक्टर यतानेर लिए यो ओ भयो यो बी भयो। त्यसैगरी यतापट्टि अर्को भेक्टर लिए यो भयो ए है। यो हाम्रो ए भेक्टर भयो यो भयो हाम्रो बी भेक्टर। सपोज मैले बीबाट एउटा परपेन्डिकुलर ड्रप गरेँ र यो एङ्गल के छ थीटा छ है ए र बी बिचको एङ्गल है। अब यहाँनेरि ए इक्वल्स टु ओए भन्न सकियो र बी इक्वल्स टु ओबी भनेर भन्न सकियो। अब यहाँनेरि के हुन्छ त भने ए डट बी भनेको के हो भेक्टर ए को म्याग्निट्युड भेक्टर बी को म्याग्निट्युड र कस थीटा हो। ठिक छ, यसलाई यतापट्टि लेखौँ एकछिन। अब यहाँनेरि हेर्नुहोस् त कस थीटा भनेको के हुन जान्छ हाम्रो भेक्टर ए को म्याग्निट्युड डिभाइडेड बाई भेक्टर ए को म्याग्निट्युड हैन यसलाई मैले एक्स माने भने ओएक्स डिभाइडेड बाई भेक्टर बी को म्याग्निट्युड भनेपछि ओएक्स इक्वल्स टु भेक्टर बी को म्याग्निट्युड टाइम्स कस थीटा हुँदो रहेछ हैन। यो भ्यालु आयो भेक्टर बी को म्याग्निट्युड टाइम्स कस थीटा हुँदो रहेछ। अब यहाँ हेरौँ बी कस थीटा इक्वल्स टु ए डट बी भनेको यहाँनिर भेक्टर ए अनि यहाँभित्र के आउँदो रहेछ प्रोजेक्सन अफ बी अन ए। ठिक छ, हो यहाँबाट के बुझ्यो डट प्रोडक्ट भनेको त सिम्पली के रहेछ डट प्रोडक्ट भनेको सिम्पली एउटा भेक्टर र त्यो भेक्टरको प्रोजेक्सन अन अर्को भेक्टर अथवा यो भनेको म्याग्निट्युड अफ ए र प्रोडक्ट अफ प्रोजेक्सन अफ बी अन ए। यसलाई अर्को तरिकाले लेख्दा हामीले कसरी पनि लेख्न सक्छौँ भने इक्वल्स टु म्याग्निट्युड अफ बी है टाइम्स प्रोजेक्सन अफ ए अन बी भनेर पनि हामीले डिफाइन गर्न सक्छौँ यदि हामीले यताबाट चाहिँ परपेन्डिकुलर तान्यौँ भने हैन। यसरी डिफाइन गर्न सकिन्छ भनेपछि डट प्रोडक्टले त के दिँदो रहेछ स्केलर प्रोडक्टले एउटा भेक्टर र अर्को भेक्टरको प्रोजेक्सन त्यो भेक्टर। ठिक छ, त्यो भेक्टर एउटा भेक्टरको म्याग्निट्युड जुन भेक्टरको म्याग्निट्युड लिएको छौँ टाइम्स त्यो भेक्टरमाथि अर्को भेक्टरले गरेको प्रोजेक्सनको प्रोडक्ट त रहेछ डट प्रोडक्ट भनेको यति हो है त। यसपछि आउँछ अर्को भनेको हाम्रो क्रस प्रोडक्टको कुरा अथवा भेक्टर प्रोडक्ट
or cross product of two vectors है। सपोज A and B मसँग टू भेक्टर्स छन्। अब क्रस प्रोडक्टलाई हामीले डिनोट गर्दा A क्रस B भनेर लेख्छौँ है, A क्रस B भनेर लेख्छौँ र यो इक्वल्स टु चाहिँ AB साइन थीटा हुन्छ र यहाँनेरि म्याग्निट्युड हुन जान्छ। अब मैले एउटा कुरा भन्न छुटाएको के हो भने डट प्रोडक्टले के दिन्छ त स्केलर भ्यालु निकाल्छ है। यो डट प्रोडक्ट अथवा हामीले डट प्रोडक्ट गऱ्यौँ भने एउटा स्केलर भ्यालु दिन्छ र क्रस प्रोडक्टले के दिन्छ एउटा वेक्टर भ्यालु दिन्छ। ठीक छ, हो यति डिफरेन्स हो। डट प्रोडक्ट अथवा स्केलर प्रोडक्टले स्केलर भ्यालु दिन्छ, वेक्टर प्रोडक्ट अर क्रस प्रोडक्टले एउटा वेक्टर भ्यालु दिन्छ है। यो कुरा बुझ्न जरुरी छ। यहाँनेरि जुन हामीले n क्याप भनेर लेखेका छौँ, यो n क्याप भनेको हाम्रो जुन नयाँ भेक्टर आयो त्यसको डिरेक्सन दिइरहेछ। अब यसको म्याग्निट्युड त 1 हो, यसले एउटा डिरेक्सन दिइरहेछ। यसलाई यदि हामीले यसको म्याग्निट्युड झिक्ने हो भने A क्रस B को म्याग्निट्युड भनेको AB साइन थीटा अनि यहाँनेरि n को छ n क्याप, यो भनेको हामीले A को म्याग्निट्युड B को म्याग्निट्युड साइन थीटा, अब n को भनेको त 1 हुन्छ। यसरी हामीले लेख्न सकिन्छ। अब क्रस प्रोडक्टले के दिन्छ त कुरा भने सपोज यसरी डिफाइन गरौँ। सपोज यहाँनेरि एउटा मैले भेक्टर लिए अनि अर्को भेक्टर लिए है, यो भयो मेरो A भेक्टर र यो मेरो B भेक्टर भयो। सपोज मैले A क्रस B गर्नुको मतलब के हुन्छ, मैले A क्रस B गरिरहेको छु र एङ्गल डिरेक्सन पनि यतैपट्टि हुन्छ भने नयाँ भेक्टर जुन आउँछ A क्रस B, त्यो भेक्टर चाहिँ नयाँ भेक्टर जुन आउँछ मेरो A क्रस B यहीँ जोडिएको छ, यो परपेन्डिकुलर टु B पनि हुन्छ र परपेन्डिकुलर टु A पनि हुन्छ। ठीक छ, A क्रस B भनेको परपेन्डिकुलर टु A पनि हुन्छ र A क्रस B भनेको परपेन्डिकुलर टु B पनि हुन्छ। तपाईले ट्राई गर्न सक्नुहुन्छ। A क्रस B र A को डट प्रोडक्ट गर्दा यदि 0 आयो भने हामीले के बुझ्नुपर्छ, यो दुईटा भेक्टर परपेन्डिकुलर रहेछन्। ठीक छ, A क्रस B र A को डट प्रोडक्ट गर्नुस् र A क्रस B र B को डट प्रोडक्ट गर्नुभयो भने 0 आउँछ, जसले प्रुभ गर्छ यिनीहरू एकअर्कासँग परपेन्डिकुलर छन् भनेर है। थीटा भनेको एङ्गल बिट्विन देम भयो। अब साइन थीटाको भ्यालु कसरी भेट्न सकिन्छ भन्दा A क्रस B को हामीले म्याग्निट्युड निकाल्ने, त्यसै गरी A को म्याग्निट्युड टाइम्स B को म्याग्निट्युड भयो। त्यसै गरी A क्रस B को अर्को तरिका भनेको सपोज A भेक्टर भनेको A1 A2 A3 छ र B भेक्टर भनेको B1 B2 B3 छ भने कसरी निकाल्न सकिन्छ, A2 B3 माइनस A3 B2 कमा A3 B1 माइनस A1 B3 कमा A1 B2 माइनस A2 B1 भनेर निकाल्न सकिन्छ। ठीक छ, यो अर्को तरिका भयो, सम्झिराख्नु होला। यो पनि एउटा इम्पोर्टेन्ट फर्मुला नै रूपमा हेर्न सकिन्छ है, सजिलो हुन्छ नि त निकाल्न। यसपछि अर्को एउटा टपिक छ, सिम्पल टपिक छ, लगभग अब फाइनल टपिकसम्म हामी आइपुग्यौँ। अब जियोमेट्रिकल मिनिङ हेर्नु पर्यो भेक्टर प्रोडक्टको। सपोज मैले एउटा OA भेक्टर भन्ने लिए A, OC भन्ने भेक्टर छ B भन्ने छ र एङ्गल AOC भनेको दुईटा भेक्टर बिचको एङ्गल थीटा छ है। यो मैले पोइन्ट O लिए, यतापट्टि हाम्रो OC भयो, यतापट्टि हाम्रो OA भयो है। यहाँनिर दुईटा कुराहरू आयो, OC र OA। यो भयो हाम्रो A, यो भयो हाम्रो C, यसलाई B मानौँ, यसलाई A भनेर मानौँ है। यति कुराहरू मान्यो। अब एउटा प्यारालेलोग्राम बनाऊ। ठीक छ, यो O भयो, यहाँबाट यतासम्म एउटा बनाइयो लाइन, त्यसपछि यतापट्टि एउटा लाइन बनाइयो है त। अब यो भनेको B मानौँ न त। ठीक छ, यति कुरा मानिसक्यौँ, एउटा प्यारालेलोग्राम हामीले ड्र गऱ्यौँ। त्यसपछि हामी के गर्छौँ, यो C पोइन्टबाट एउटा परपेन्डिकुलर ड्रप गरौँ। यो परपेन्डिकुलर ड्रप गऱ्यौँ, यो एङ्गल थीटा छ, यसलाई मैले पोइन्ट D भनेर माने। ठीक छ, अब यो CD को लेन्थ भेटौँ न त। यहाँनिर के लेख्न सक्छौँ हामीले, साइन थीटा इक्वल्स टु CD डिभाइडेड बाई OC भनेर लेख्न सकिन्छ। CD भनेको अब OC को म्याग्निट्युड B हुन्छ, B साइन थीटा हुने भयो। ठीक छ, कति हुने भयो, CD भनेको B साइन थीटा। अब एरिया अफ प्यारालेलोग्राम के हुन्छ, एरिया अफ प्यारालेलोग्राम भनेको त CD टाइम्स OA हुन्छ हैन। परपेन्डिकुलर जुन परपेन्डिकुलर ड्रप गर्यो त्यसको लेन्थ टाइम्स एउटा जुन बेस छ त्यो भयो। CD भनेको B साइन थीटा भयो,
यहाँनिर ए भयो भनेपछि एबी साइन थीटा आउँदो रहेछ। यो एबी साइन थीटा भनेको त के रहेछ त अब हेर्नुहोस् त ज्योमेट्रिक मिनिङ भनेको हामीले क्रस प्रोडक्टको म्याग्निट्युड झिक्नु भनेको के रहेछ त फाइनल्ली एउटा प्यारालेलोग्रामको एरिया झिक्नु रहेछ। ठिक छ, क्रस प्रोडक्ट निकाल्नु भनेको एउटा प्यारालेलोग्रामको एरिया निकाल्नु रहेछ। फेरि यदि ट्रायङ्गलको एरिया भेट्ने भने ठ्याक्कै 1/2 एबी साइन थीटा गऱ्यो भने त ट्रायङ्गलको भ्यालु आइहाल्छ। ठ्याक्कै यहाँबाट एउटा यसरी ड्र गर्ने र यो सिडी भनेको यहीँबाट ड्रप गऱ्यौँ, एउटा परपेन्डिकुलर ड्रप गऱ्यौँ भने त त्यही लेन्थ त हो नि आखिरी। यो ए छ, यो ई छ, बिई र सिडीको लेन्थ त के हुन्छ, इक्वल हुन्छ होइन। यही नै हुन गयो, ठ्याक्कै हाफ हुन्छ, त्यति कुरा हो। अब यसको केही नियमहरू छ, यहाँनिर केही लजहरू, जस्तै ए क्रस बी इज नट इक्वल्स टु बी क्रस ए। भेक्टर प्रोडक्टहरू कम्युटेटिभ हुँदैनन्, तर के लेख्न सकिन्छ भने ए क्रस बी इक्वल्स टु माइनस बी क्रस ए लेख्न सकिन्छ। ठ्याक्कै डिरेक्सन उल्टो भइदिन्छ है। त्यसै गरी अर्को भनेको डिस्ट्रिब्युटिभ ल। यहाँनिर सपोज ए क्रस बी प्लस सी छ भने यसलाई हामी के लेख्न सक्छौँ, ए क्रस बी प्लस ए क्रस सी भनेर लेख्न सक्छौँ। यो दोस्रो भयो है। त्यसै गरी यति कुरा भयो। अनि यो यसको सर्कलमा एउटा हामीले हेर्नुपर्ने हुन्छ। सपोज यसरी मैले आई जे के लेख्नु पर्ने हुन्छ है, यो तीनटा कुराहरू। अब आई क्रस आई भनेको 0 हुन्छ, जे क्रस जे भनेको पनि 0 हुन्छ, किनभने यिनीहरू सेम भेक्टर भयो होइन, र यिनीहरू प्यारलल भयो। साइन 0 भनेको 0 हुन्छ होइन। त्यसै गरी के क्रस के भेक्टर भनेको नि 0 हुन्छ, डिफ्रेन्ट भेक्टर हुनु पर्यो। आई क्रस जे भनेको के हुन्छ, त्यसै गरी जे क्रस के भेक्टर भनेको आई हुन्छ, र के क्रस जे भेक्टर भनेको के हुन्छ, सरी के क्रस आई भेक्टर भनेको जे हुन जान्छ। यो डिरेक्सनमा हामी यसलाई कुन एन्टी क्लकवाइज डिरेक्सनमा जानु पर्यो। यदि हामी क्लकवाइज डिरेक्सनमा जाने भने ठ्याक्कै उल्टो भइदिन्छ कि। यहाँ कस्तो भइदिन्छ नि हेर्नुहोस् त, जस्तै जे क्रस आई गऱ्यो भने त उल्टो डिरेक्सनमा गयो, जे क्रस आई भनेको त यतापट्टिको डिरेक्सनमा गयो नि, माइनस के दिन्छ क्या यसले उल्टो डिरेक्सनमा गयो भने। त्यसै गरी के क्रस जे गऱ्यो भने हेर्नुहोस् त उल्टो डिरेक्सनमा गयो, यसले माइनस आई दिन्छ। ठ्याक्कै यतापट्टिको डिरेक्सनमा जानु पर्यो, उल्टो डिरेक्सन क्लकवाइज गयो भने नेगेटिभ भ्यालुजहरू दिन थाल्छ यसले है। त्यसै गरी एउटा लास्ट कुरा छ हाम्रो यहाँनिर। अब सपोज एउटा भेक्टर ए छ, यो भनेको a1, a2, a3 छ, र अर्को बी भेक्टर छ b1, b2, b3 भनेर छ। यो भनेको a1i प्लस a2j a3k छ, b1i प्लस b2j प्लस b3k भनेर छ भने ए क्रस बीलाई चाहिँ हामी कसरी लेख्न सक्छौँ भने यतापट्टि आई लेख्ने, यतापट्टि जे लेख्ने, यतापट्टि के लेख्ने, अनि a1, a2, a3 फर्स्ट भेक्टरको इलिमेन्ट्सहरू र b1, b2, b3 लेखेर भ्यालुजहरू भेट्न सक्नुहुन्छ। र यही नै हो हाम्रो भेक्टर सम्बन्धी कुरा। ल यसरी चाहिँ हामीले हामीलाई चाहिने प्रिरिक्विजिट्सहरू सबै हेऱ्यौँ है त। हाम्रो जुन लिनियर अल्जेब्रामा पढ्नुपर्ने चाहिने जति प्रिरिक्विजिट्सहरू सबै हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा तपाईँले कुनै पोइन्टमा बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने हामीलाई कमेन्ट गर्नु होला। यो पोइन्टमा मैले अलिकति बुझिनँ, यसलाई क्ल्यारिफाई गरिदिनु भनेर भिडियो बनाउन लाउनु। कुनै प्रब्लम छ यहाँसम्म सम्बन्धित भने सोध्न सक्नुहुन्छ कमेन्ट गरेर, अथवा हामीले 98495 95895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।